गत एमसीसी बारे पूर्व राजा ज्ञानेन्द्र शाहले देशभर गरे यस्तो घोषणा, भ्रष्टाचारी नेतालाई एक एक गरी रोडमा लिएर जिउँदै जलाउने चेतावनी। बीरगंजमा आफ्नै घरमा हत्या गरिएको अवस्थामा महिलाको शव फेला। भारतीको अनसन भड्काउन खोजेको आरोपमा 5 जना पक्राउ। सल्यानमा 3 दिनदेखि बेपत्ता महिलाको शव आफ्नै घरमा भेटियो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै प्रधानमन्त्री कार्यालय घेराउ। अबदेखि एसिड खरिद बिक्रीमा अनुमति अनिवार्य। 10 महिनामा दोलखाबाट मात्रै आएको थियो तस्करीको 39 किलो सुन। रासोपाद्वारा ऊर्जा र सार्वजनिक प्रशासनको व्यवस्थाबारे अध्ययन गर्न कार्यदल गठन। दिल्लीमा सुरुङ बनाएर इन्डियन आयल कर्पोरेशनको पाइपलाइनबाट पेट्रोल र डिजेल चोरी। दसैँको मुखमा नेवानीका 2वटा जहाज ग्राउन्डेड। कुटपिटबाट श्रीमतीको मृत्यु, पक्राउ परे श्रीमान। र एमसीसी बारे अन्ततः काठमाडौँका मेयर बालन शाहले गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। भारतीय शेर्पाको अनसन भड्काउन खोजेको आरोपमा शुक्रबार माइती घरबाट 5 जना पक्राउ परेका छन्। श्रीमान चेतन मानन्धरको हत्यामा दोषी ठहर भएका रिगल भनिने युवराज ढकालको कैद मिनाहा विरुद्धको भारतीको अनसन भड्काउन खोजेको आरोपमा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य यादव सिंह, मिडियाकर्मी असीम मल्ल ठकुरी, विद्यार्थी उद्दल बस्नेत, सोम शर्मा, मिस नेपालको महिला प्रमुख जुना बोरालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। अनसन स्थलमा पुगेर सहयोग गरे जस्तो गर्ने तर भड्काउने नियत देखिएपछि उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीका प्रमुख एसपी भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। एसपी खत्रीका अनुसार उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन श्रीमती हत्या गरेर फरार रहेका व्यक्ति फेरि पक्राउ परेका छन्। असोज 13 गते शनिबार राति 9:30 बजेतिर विराटनगर महानगरपालिका 19 धनपुरका 39 वर्षीय उपेन चौधरीले श्रीमती कुटपिट गरेको र गम्भीर घाइते भएकी श्रीमतीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कुटपिटबाट गम्भीर घाइते चौधरीको 30 वर्षीय श्रीमती जितनी सहनीको मृत्यु भएको हो। श्रीमती जितनीलाई धारिलो हतियारले टाउकोमा प्रहार गरेर गम्भीर घाइते बनाइएको मोरङ प्रहरीले जनाएको छ। घटना भएसँगै फरार रहेका उपेनलाई प्रहरीले शुक्रबार पक्राउ गरेको प्रहरीको भनाइ छ। परेका चौधरीलाई जिल्ला अदालत मोरङबाट कर्तव्यजान मुद्दा कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन धारिलो हतियार प्रहार गरेको अवस्थामा आज बीरगंजमा 1 जना महिलाको शव फेला परेको छ। बीरगंज महानगरपालिका 1 छपकैया बस्ने पूनम देवीको हत्या गरिएको अवस्थामा शव फेला परेको हो। पूनमको शव शुक्रबार आफ्नै घरमा फेला परेको र टाउकोमा धारिलो हतियार प्रहार गरिएको पर्साका प्रहरी उपेक्षक कोमल शाहले जानकारी दिनुभयो। घटनास्थल पुगेको प्रहरी टोलीले शव नियन्त्रणमा लिई पोस्टमार्टमको लागि नारायणी अस्पतालमा पठाइएको छ। घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। घटनास्थलमा तालिम प्राप्त कुकुर पनि अनुसन्धानको लागि मगाइएको थियो। घरमा एक्लै बस्दै आएकी मृतकका श्रीमान कामको सिलसिलामा र छोरा अध्ययनको लागि भारतमा बस्दै आएका छन्। त्यस्तै दर्शबिन घातक रासायनिक पदार्थको बिक्री वितरणको व्यवस्थालाई नियन्त्रण गर्ने गरी सरकारले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन नियमावली जारी गरेको छ। खुद्रा रूपमा घातक रासायनिक पदार्थ बिक्री वितरण हुँदा एसिड आक्रमण लगायतका घटना बढेपछि सरकारले नयाँ कानुन बनाएको थियो। 2079 असार 31 गते राजपत्रमा प्रकाशित ऐन अनुसार बिहिबार नियमावली प्रकाशित भएको हो। ऐन पारित भएको 14 महिनापछि नियमावली जारी भएको हो। खरिद बिक्रीको मौजूदा व्यवस्थापनलाई व्यवस्थित र कसिलो बनाउने सरकारले रणनीति लिएको छ। बिक्रीको नियमलाई नियमावलीले जोड दिएको छ। 1 लिटरको खरिदलाई पनि प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृति अनिवार्य बनाइएको छ। विक्रेताले दैनिक बिक्रीको परिणामको जानकारी सरकारले तोकेको विद्युत प्रणालीमा पेश गर्नुपर्ने व्यवस्था नियमले गरेको छ। प्रमुख जिल्ला अधिकारीले प्रत्येक 6 महिनामा उत्पादन, निकासी, पैठारी र मौजदातीको विवरण इजाजत लिएका फर्मले पेश गर्नुपर्ने व्यवस्था नियमले गरेको छ। त्यस्तै दर्शकबिन दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी भएको छ। बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरीकालाई दोलखाले संयुक्त रूपमा गरिरहेको छ। 11 किलो सुन तस्करी गर्ने समूहले गत मङ्सिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलेको छ। यस प्रकारको अनुसन्धान प्रहरीले सङ्गठित अपराध कसुर अन्तर्गत गरिएको छ, जसमा प्रहरीले अहिलेसम्म 11 जनालाई पक्राउ गरिसकेको छ। सुन तस्करी गर्ने तिब्बती समूह सक्रिय रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले तिब्बतबाट काठमाडौँसम्म ल्याएर सुन बेच्ने गरेको प्रहरी स्रोतले जानकारी दियो। अहिलेसम्म मुख्य व्यक्ति आगर लामा भन्ने व्यक्ति देखिएका छन्। चीनको सिचुवान घर भएका लामा काठमाडौँ महानगरपालिका 15 किमडोल स्वयम्भू बस्थे। उनी तासी र दावा नामबाट पनि परिचित छन्। CIB को टोलीले बुधबार उनलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि उनलाई दोलखा पठाइएको छ। यस्तै अर्को चिनिया ग्याङ र बिगुकै 55 वर्षीय निवु श्रृङ शेर्पाको पनि प्रमुख भूमिका देखिएको छ। उनीहरूकै लगानी समेत भएको प्रहरी अधिकारीहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय दोलखाका DSP दीपक खड्काका अनुसार उनीहरूले फलेका नाकाबाट तस्करी गरेको देखिन्छ। तिब्बत र दोलखा सिमानामा खोला छ। चीन तर्फबाट आगर लामाका आफन्तहरूले खोला किनारसम्म सुन ल्याउने गर्थे। त्यहाँबाट निवु श्रृङले पनि भरियाहरू हटाइएको देखिन्छ। उता तिब्बतले सुनका इटा डोरीमा बाँधेर फालेर खोला कटाउने गरेको DSP खड्काले जानकारी दिए। तिब्बतको फलेका नाका भने छ। यता नेपालबाट सिमानासम्म भरिया जाने, उनीहरूको सिमानासम्म उनीहरूका मान्छे आउने गर्छन्। बिचमा खोला छ। उताबाट सुन डोरीमा बाँधेर यतासम्म फाल्ने रहेछन् उनले भने। त्यसरी फालेपछि सुन काठमाडौँसम्म पुर्याउन विभिन्न लेयरमा मान्छेहरू खटाइएको पनि प्रहरीले जनाएको छ।